Hi class, it is student. Now I am going to start questions number 10 up to questions number 9. I have already completed and uploaded in my YouTube channel. You can just check the playlist and watch from there. And now I am going to start questions number 10. Find the length of line intercepted between the coordinate axis of the following line. Here is given equations of the line, and we should find out the length of what? Length of line. So questions number 10 a solution. Questions number 10a solution. So equations of equation, equations of straight line. Equations of straight line equal to 6x plus 3y equal to 24. Equations of a straight line equal to 6x plus 3 equal to 24. So now 6x यो जति दिएको हुन्छ त्यसले नि के त डिभाइड गर्नुपर्ने हुन्छ 24 प्लस 3y by 24 equal to 24 by 24. और अब हाम्रो के हुन्छ त भन्दाखेरि अहिले काटो अब x को x, अब 6 ले 24 लाई काट्छ त कति हुन्छ 6 4 जा 24 प्लस y को y, अब 3 ले 24 लाई काट्छ त कति हुन्छ 3 8 जा 24 8 इक्वल टु 1. अब हाम्रो यति आइसकेपछि अब हामीले चाहिँ के गर्नुपर्छ त कम्पेयरिङ comparing it to x by a plus y by b is equal to 1. So x intercept x intercept हामीले पनि निकाल्नु पर्छ x intercept. अब हेर्नुस् ल कम्पेयरिङ गर्दाखेरि यो x को x भयो भने a इक्वल टु कति हुन्छ 4. x intercept इक्वल टु व्हाट 4. y intercept y intercept b इक्वल टु, अब यो y को y त 8 इक्वल टु b इक्वल टु कति हुन्छ त 8, y इक्वल टु 8. यति गरिसकेपछि अब हामीलाई चाहिँ के त लेखौँ अब द कोअर्डिनेट अफ coordinate, the coordinate of a and b are, the coordinate of a and b are. जस्तै कोअर्डिनेट a को कोअर्डिनेट के हुन्छ x इंटरसेप्ट भने y x के हुन्छ x 4,0 र y कोअर्डिनेट के हुन्छ एन्ड y कोअर्डिनेट के हुन्छ त अब यो b y चाहिँ के त 8 छ भने x कति हुन्छ त 0 0,8. अब x इंटरसेप्टमा के हुन्छ x 4 हुन्छ भने y 0 र y इंटरसेप्टमा के हुन्छ y 8 छ भने x 0. सो x 0 y 8, यसमा x 4 y 0. यो भइसकेपछि अब हामीले के निकाल्नु पर्ने हुन्छ त यसको लाइन निकाल्नु पर्ने हुन्छ. देन AB इक्वल टु हाम्रो फर्मुला त्यो लाउन x2 minus x1 of whole square plus y2 minus y1 of whole square. अब यसमा x2 कति छ त यसमा x2 0 छ र x1 कति हो 4 को स्क्वायर प्लस y2 यसमा y2 कति छ त 8 माइनस यसमा y1 कति छ त 0 को स्क्वायर और के रे और भन्छु इक्वल टु हैन यसमा y2 कति छ त 8 छ भने y1 कति छ 0. अब यो कति हुन्छ -4 को स्क्वायर प्लस 8 को स्क्वायर और यो कति हुन्छ त 16 प्लस 64 और अब हामीले जोडौं कति हुन्छ त यो 10 6 र 4 10 अनि 6 1 7 7 80 हैन 8 भयो. अब हामीले फ्याक्टराइज गरौँ. फ्याक्टराइज गर्नुभयो भने कति हुन्छ 16 5 जा 2 into 2 into 2 into 2 into 5 हुन्छ हैन 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 16 5 जा 80. सो हामीले यसलाई के गर्न सक्छ यसलाई स्क्वायरिङ गर्दिनुस् 2 को स्क्वायर अनि यो 2 को स्क्वायर 2 2 2 को स्क्वायर 2 2 2 को स्क्वायर इन्टु 5. सो देयरफोर हाम्रो कति हुन्छ त 2 इन्टु यो स्क्वायर वाला बाहिर आउँछ अनि यो के भयो त 5. सो देयरफोर कति 2 2 जा 4 रुट अन्डर 5 युनिट आन्सर. यसरी चाहिँ हामीले के गर्नुपर्छ त आन्सर
निकाल्नु पर्ने हुन्छ। सो our questions number 10A has completed and now I am going to start questions number 10B। अब तपाईले यो कन्फ्युज होला यो कसरी हैन, यो 4,0 0,8 आयो भने जस्तै एउटा फिगर जस्तै यसलाई ग्राफमा यस्तो हुन्छ ल। अब यो y इन्टरसेप्ट कति छ त, y इन्टरसेप्ट 8 हो भने हाम्रो 8 1 2 3 4 5 6 7 ल यो 8 भयो। अनि x इन्टरसेप्ट कति हो 4 1 2 3 4 5 6 7 ल 8 गर्दै हुनु ल। अब हाम्रो यो के त यो ओरिजिन भयो, यो x एक्सिस यो y एक्सिस भयो, यो x ड्याश यो y ड्याश हैन y ड्याश। अब हेर्नु त x इन्टरसेप्ट कति भनेको छ त, x इन्टरसेप्ट 4 भनेपछि 1 2 3 4 यो मानौ यसलाई a मानौ कति त 4,0 भयो यो हैन, यो भयो 4,0। त्यस्तै अब y इन्टरसेप्ट 1 2 3 4 5 6 7 8 अब यो भयो हैन, मानौ यो चाहिँ के त तपाईको 0,8 भयो हैन, यो चाहिँ के त b भयो। त्यही भएर हाम्रो a कोअर्डिनेट यो b कोअर्डिनेट यसरी चाहिँ हाम्रो यो आको छ है। जस्तै 4,0 a भनेको 4,0 1 2 3 4 4,0 त्यसरी गर्न सकिन्छ। सो क्लास 8 स्टुडेन्ट्स अब म क्वेशन्स नम्बर 10B यहाँदेखि गर्छु। सो क्लास 8 स्टुडेन्ट्स क्वेशन्स नम्बर 10B सोलुसन 10B मा हाम्रो क्वेशन्स पनि त्यस्तै छ। 10B के छ 4x + 3y 60 छ। सो हामी फेरि लेखौँ इक्वेसन EQUATION इक्वेसन अफ STRAI GHT स्टेट इक्वेसन्स अफ स्ट्रेट लाइन इक्वल टु कति दिएको छ त 4x + 3y 4x + 3y इज इक्वल टु 60 कति छ त 60 छ है 60 4x + 3y इक्वल टु 60। अब हामीले नाउ गरौँ नाउ। अब यसलाई चाहिँ के त जति छ यो 60 छ भने 60 ले डिभाइड गर्ने 4x/60 + 3y/60 इक्वल टु 60/60 और अब के हुन्छ कट छ x अनि यो कति हुन्छ त 4 लाई डिभाइड गरौँ कति हुन्छ 15 15 4 जा 60 15 चौका 60 15 प्लस y/3 ले 60 ले डिभाइड गरे भने कति हुन्छ 20 इक्वल टु यो 1। अब यसलाई चाहिँ के त कम्पेयरिङ गर्नु कम्पेयरिङ COMPARING comparing it to x/a plus y/b is equal to 1 we get अब कम्पेयरिङ गरेपछि हाम्रो हेर्नु त ल x सँग इक्वल छ भने a इक्वल टु कति हुन्छ त सो x इन्टरसेप्ट INTERCEPT x इन्टरसेप्ट a इक्वल टु कति हुन्छ त हाम्रो 15। त्यस्तै y इन्टरसेप्ट INTERCEPT y इन्टरसेप्ट b इक्वल टु अब हेर्नु त ल y सँग इक्वल छ भने b इक्वल टु कति हुन्छ 20 b इक्वल टु 20। हामी लेखौँ द कोअर्डिनेट अफ द COORDINAT द कोअर्डिनेट अफ त्यसै अब हामीले चाहिँ PQ मान्नु त ल अथवा AB द कोअर्डिनेट अफ A एन्ड B द कोअर्डिनेट अफ जस्तै हामी यो निकाल्यौं नि कोअर्डिनेट त्यस्तै यहाँ पनि द कोअर्डिनेट अफ A एन्ड B आर द कोअर्डिनेट अफ A एन्ड B आर कति त 0,15 एन्ड सरी यो x हो नि त यो x भनेपछि यो सुरुमा हुन्छ नि त यो 15,0 र y इन्टरसेप्ट कति छ त 20 भने x कति हुन्छ 0 0,20 है। अब यति भइसकेपछि अब हामी निकालौँ त AB इक्वल टु हाम्रो फर्मुला के छ x2 - x1 अफ होल स्क्वायर प्लस y2 - y1 अफ होल स्क्वायर। अब हाम्रो x2 यसमा हाम्रो x2 कति छ त x2 भनेपछि हाम्रो 0 अनि x1 कति त 15 को स्क्वायर
प्लस y2 कति छ त y2 हाम्रो 20 अनि y1 कति त 0 y1 कति हो 0 को स्क्वायर। अब हाम्रो कति हुन्छ त 15 को स्क्वायर प्लस 20 को स्क्वायर 15 को स्क्वायर प्लस 20 को स्क्वायर यो कति हुन्छ त 225 प्लस 20 को स्क्वायर कति हुन्छ यो 20 को स्क्वायर कति हुन्छ त 400। अब कति हुन्छ त हाम्रो यो जोड्यो भने कति हुन्छ 625। अब 625 भनेको कति युनिट हो त हामीलाई थाहा छ नि त 625 भनेको कति त 25 को सो हामी लेखिदिन सक्छौं 25 युनिट आन्सर। 625 भनेको कतिको त 25 को हो हैन 625 भनेको कतिको स्क्वायर हो त 25 को सो 25 आन्सर। कुनै बेला के हुन्छ नि है साथीहरु भाइ बहिनीहरु यो छेकिन्छ के तपाईहरु नातिनु होला पछि म आफै सार्छु है। कुनै बेला जस्तै कुनै भिडियोमा तपाई सुरुमा हेर्नु खोजे जस्तै यहाँ छेकिसक्यो भने त्यो रोक्नु हुन्न है म सार्छु है। कुनै बेला लेख्दै बेला त थाहा हुँदैन हैन भिडियो कभर भएको छ कि छैन तर पछि म चाहिँ के त आफै म सार्दिन्छु त्यसमा नातिनु होला भिडियो पुरै हेर्नु होला। So thanks for watching. Questions number 10 has also completed and questions number 11 I will do next videos. Thanks for watching. And if you are new in this channel please don't forget to subscribe this channel.